मेरो आमाको इन्ट्री भयो बिहे घरमा हाम्रो के भन्छ यसलाई रित रित के अरे हो कलिया कलिया भेट कलिया भेट चुचु नमस्कार हेलो एभ्रिवान गुड मर्निङ नमस्ते स्वागत गर्दै मेरो च्यानलमा तपाईँहरूलाई म चाहिँ आज जस गाउँमा छु अनि हिजो आएको गाउँ गाउँ चाहिँ अब त्यही हो भेटघाट होइन घर परिवार भेटघाट सँगसँगै जस बिहे छ क्या गाउँ घरको बिहे नखाएको पनि धेरै भयो र गाउँघरको बिहे खानु चाहिँ गाउँ आइपुगेको छु म त्यही भएर आज चाहिँ म तपाईँहरूलाई गाउँघरको बिहे वास्तवमै कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरू देखाउनु गइरहेको छु अनि एकदमै जस रमाइलो अब सबै खालको होइन भनौँ न एकदम मजा आउँछ गाउँघरको बिहे खानु भनेको छुट्टै आनन्द आउँछ होइन अनि त्यो भएकोले गर्दाखेरि तपाईँहरूलाई अब त पहिला जस्तो हुन त अब परालमा बसेर यो मुढामा बसेर दाउरामा बसेर खाने चलन त छैन सबै के अरे टेबल कुर्सीहरू त आइसक्यो होइन पहिलाको झन् त्यो फाल्टै रमाइलो छ कि अनि त्यो चुङ्गे भन्छ बाँसको ढुङ्ग्रोमा होइन त्यो पानी खाने जाँड खानेहरू हुन्थ्यो होइन जस छुट्टै छ र म चाहिँ यहाँ अहिले बिहे घर झर्दैछु होइन बिहे गरेर अब के सहयोग पनि गर्नुपर्नेछ हाम्रो यो चाहिँ अब निनी भनौँ न फुपू उहाँको चाहिँ यहाँनिर जस आज बिहे हुँदैछ र यो चाहिँ उहाँको लागि सबै उहरू तयारी भइसक्यो अनि म पनि झर्दैछु र त्यही हो सबै भिडियोहरू तपाईँहरूलाई आज म देखाउनु गइरहेको छु गुड मर्निङ के छ ठिक छ अनि कहाँ हिँडेको ल र आजको हाम्रो दुलहा दुलहीको चाहिँ नाम यहाँ देख्न सक्नुहुन्छ नरजित राई दुलहा र यसै गरी दुलहीपट्टिको चाहिँ हामी मनिका राई हाम्रो निनी फुपू है अनि सबै उहरू बनिसकेको छ बस्ने ठाउँहरू होइन अनि यहाँ आइपुगेको छु म चाहिँ बिहे घर र यसै गरी यहाँ आजको बेहुली यहाँ हुनुहुन्छ देख्न सकिन्छ हेलो गरिदिनु न हेलो गरिदिनु न आजको बेहुली है यस्तो हुनुपर्छ हात ल चुचुलो चाहिँ मेरो लागि यहाँ चिया पानी हुन्छ जङ्गल यहाँ गेट गेट बनाउँदै हुनुहुन्छ मैले किन ओ के अरे एकैचोटि अब नानी यस्तो गरेर होला है कसले भनेको यो एरिया भनेको चाहिँ आजको विवाहको भतेर भन्छ गाउँघरमा है अनि भतेर चलाउने ठाउँ यो भयो यो अनि यहाँ चाहिँ अब जस जन्तीहरू चाहिँ लेटाङबाट हिजो एक बजी नै आएको भन्ने चाहिँ जस सुन्नमा आएको छ एक बजी हिँडेको त्यही भएर उहाँहरू चाहिँ लौरा आउनु लाग्नु भयो होइन अनि त्यही हो उहाँहरूलाई जस बसाएर खाने ठाउँ भयो यहाँ अनि यो एरिया है त्यस्तो अब यो हराउनु पर्नेछ अब त्यहाँनिर लिएर अब के के ठाउँहरू राख्ने ठाउँ भयो अनि अलिक ठाउँ चाहिँ थोरै ठाकुरो छ खानपिनको तयारी हुँदैछ मिठो मिठो पाक्दैछ मिठो मिठो बनाउने प्रयास हो अब मिठो मारेर खानुपर्छ त्यही हो केटा के गर्छ यस्तो भर्खर भर्खर अब यो अब जन्ती आउनु लागिसक्यो होला अब
यो एरियामा चाहिँ हाम्रो भान्सा घर यो र यता छ यसलाई के बान्ची के भन्छ यसलाई तपाईँ किन यता लुकेर शीतल न आजको हाम्रो भान्सेहरू उहाँहरू खटिराख्नु भएको छ अनि जन्तीहरू चाहिँ अब आउने लगभग लगभग एक दुई घन्टा पछि सायद आइसक्नुहुन्छ होला यो चाहिँ बान्ची अनि खोइ त मुनि थाप्ने कतिखेर ए रेडी हुन्छ यहाँ चाहिँ जाँड घोले राखेको होइन भनेको यहाँनिर ऊ छ होइन ए यहाँबाट झर्छ है गाईहरू हेर्नुहोस् गाउँघरको जाँडहरू यस्तो हुन्छ टक्क निगार नखाउँ यस्तो खाउँ चट्टसँगले ल अनि हामीसँग चुङ्गे त छैन होला है सबै झन् झन् सबै गाडी बिस्तारित भइसक्यो त अङ्कल यो बटुको त्यसमाथि के अरे ऊ उमा बसाउनु पर्ने पराल दाउरातिर बसाउनु पर्ने टेबल कुर्सी आइसक्यो चुचु नमस्कार तपाईँको यहाँ भिडियो म खिच्दैछु यहाँ ल हाम्रो भाउ चाहिँ आज के मूल भान्सी हो चप्परीको कामहरू हुँदैछ यहाँनिर देख्न सक्नुहुन्छ यो के को पात रे यो चिउरीको पात बेहुला बेहुलीलाई हो यो चाहिँ बरन्डी अनि तिमीले चाहिँ हेरिरहने हो ल यो चाहिँ बन्दै गरेको चप्परी र हाम्रो बेहुला बेहुलीको लागि बरन्डी भन्छ यहाँ चाहिँ खाना मासु के हुन्छ यहाँनिर अरू दही घिउ सबै कुरोहरू हुन्छ यो चाहिँ एकदमै ठुलो ठुलो हुन्छ नि सिमी त अमूल्य चिज नै मानिन्छ हाम्रो गाउँघरको एकदमै संस्कार चलिआएको होइन अनि विशेष गरी यो चाहिँ छोरा भयो अनि छोरी भयो भन्ने पनि यही होइन यही यही च्यादा हुन्छ नि भन्छ होइन र देख्न सक्नुहुन्छ यो चाहिँ चिउरीको पातबाट बन्छ अनि हेर्दा यस्तो हो भने यो चाहिँ धेरै अमूल्य चिज छ र यो चाहिँ कस्तो भने मान्छेले लाइफमा एकचोटि मात्रै यसमा खाना खानु पाउँछ क्या हाम्रो चाहिँ होइन बिहे एकचोटि त गऱ्यो नि त ल मेन आज बिहे हुने घरको मूल घर चाहिँ यहाँ छ र जस यहाँनिर पछाडि बनिएको घर चाहिँ यहाँ मेरो आमाको इन्ट्री भयो बिहे घरमा खै दोलो भित्र लानु न अङ्कल तपाईँ छिटो आए लानु न आमालाई छिटो भित्र आफै गर्ने हो ए ल आमाको इन्ट्री भयो भिडियो गरेको भिडियो ल जन्तीहरूको लागि पर्साउनुको लागि टक्कसँगले तयारी भइरहेको छ यहाँ यहाँनिर चाहिँ मालाहरू भयो कलियादेखि लिएर जन्तीहरूको लागि हाम्रो बाउ है हाम्रो छ
कौडा सफा गरेर चाहिँ फोटो पार्ने यो धु धु केको लागि भाउ? यो चाहिँ यो रिटको लागि हो माउली कि वहाँबाट पढाइदिनु भएको कौडा चाहिँ अस्ति नै, तर यहाँ भर्न सक्दैन अस्ति पढाएकै ढोसो लागेर फेरि यसलाई रेकर्डिङ गरेको यो भरेर पठाउने हो अब भरे आउँछ होला चिन्नुहरू यस्तो रीतिहरू होइन आफ्नो आफ्नो यसलाई भरेर पठाउनु पर्छ सबैलाई सबैले भर्नु पर्नेछ यो के पर नै राख्छु ठाड बनाएर राख्छु नि ल कठुवाहरू बेहुलीकी आमा बेहुलीकी आमा पिपी यहाँनिर खटिरहनु भएको छ कति गरेर निकाल्छस् बेहुलीकी आमा हाम्रो आमा पो अतालाई छ त ऊ के अरे ऊ जन्ती पर्छ उनलाई त आमाको दुई चार शब्द सुनौँ न त आजको आजको बिहेको अस्ति बिरामी भएको राम्रै थाल भात खाएर अहिले सुध्रिनु भएको छ हाम्रो आमा के अरे भान्जा माइजू भान्जा माइजू सके बाध्यताले हो खानु मन लाग्छ छैन अलिक लाग्दैन लाग्दैन कति ज्ञानी भएको ल त्यही के भन्छ अरे नेगियर नेगियर ल नेगियर उहाँहरू बाजा बजाउने होइन हेर्न उता हेर्ने यता हो भन्ने यता पनि हुनुहुन्छ ल मेन नेगी यता यता सायक नेगियर सायक मात्रै नेगियरले त पाँच बजे जस्तो ल यता हाम्रो अङ्कल हुनुहुन्छ उहाँ चाहिँ बेहुलीको दाई वार्म अप वार्म अप हुँदैछ है गर्दै गर्दै एकचोटि जाओस् नबिसाइ बेहुलीको पट्टि यता लड्छ है फेरि बेहुली यताबाट आउँदै हुनुहुन्छ हाम्रो बेहुलाहरू यताबाट आइसक्नु भएको छ एकदमै हाम्रो यो राईहरूको अलिकति अनौठो भनौँ न एकदमै डिफ्रेन्ट डिफ्रेन्ट खालको बिहे लागिरहेको छ मलाई चाहिँ किनभने अब बेहुला बेहुलीसँगै जन्तीमा आउनु पर्ने तर हाम्रो चाहिँ भर्खर अहिले अलिक टाढा भएकोले गर्दा एकैचोटि हजुरबाटै सुरु गर्नु पर्यो है कलिया कलियाबाट सुरु गर्नु है यसले त उता लाग्यो यसो अब के अरे जम्तीले भर्थ्यो टाढो परेनले रुम भर सन परादेखि उहीँसम्म चल्दैन नि तपाईँलाई एकछिनमा खाएर खाउँ ल अहिले चल्छ चल्नु त होइन अहिले अहिले नचलाउँ नचलाउँ अहिले के हो खाने अहिले कि यता आएर काम गर यहाँ हामी खाँदै गर्दै तिमी सकिएर है भरे
भाउजू नमस्कार हात भरि मासु ल्याए जिउँदो केटा त हान्नु पर्छ नि यार हेर यहाँ यसरी हान्ने हो र लदाउन होइन हो परिचय कार्यक्रम राखेर अब आउनु होला है त तैँले चाहिँ एक मुठी मासु बोकेर यो सबै सक्नु पर्ने हो कस्तो त ठिक्छ एकदम ठिक छ तपाईँले कस्तो लाग्छ मासु ठिक छ ए दिएनन् क्या मासु दिएनन् बिचरा खाइ देखाइदिए खाने हो कि थुक्निलो छ यिनीहरूले देख्नु छ पछाडि ए भुटदेखि हामी पचाइन्छ फेरि एकचोटि वान स्वर दाइ वान स्वर फेरि रक्सी खान सप्लाई लियो हाम्रो के भन्छ यसलाई रित रित के अरे यो कलिया भेट जाँड कठुवा यसलाई के भन्छ टुक्सेम भन्छ तर योभन्दा सानो टुक्से भन्छ यो चाहिँ टुक्सेको दाई दाइ कठुवा माइला साइला ठुलो छ नि त यो टुक्से भने चाहिँ अलिक सानो हुन्छ योभन्दा ठुलो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि ठेकी पनि हुन्छ फेरि यस्तो ठेकी हुन्छ यस्तो यसमा दही पनि हुन्छ तर यो चाहिँ अब जाडो कोदोको दामै देखिरहेछ होइन अनि ए हो कोदोको पक्का कोदोको होइन है कोदोको जाँडै छ तर पानी हालेको यो निधार होइन नि हेर्दा चाहिँ यसो देखिन्छ सरुवा भनिन्छ सरुवा घटोट हान्दैन त सरुवा चुचुलाई चुचुलाई खाँदैछु म कस्तो तैँले मात्र खानु हेर तल पुऱ्याइसकेछ त अनि नगर्न जस रमाइलो रमाइलो उहाँहरू एकदम रमाइलो गर्नुहुन्छ बेहुली अगाडि बेहुली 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 जन्ती पनि हिँड्नु पाइयो हो गाइसहरू जन्ती लिएर हामी चाहिँ जाँदैछौँ हामी अब बेहुली घरतिर अब त्यही हो बाजा गाजा चाहिँ छैन एकदम नौलो बिहे सना बजेन है ओ ए जनताहरू पर्साउनु आऊ हो सबैजना ल ढिलो भइसक्यो धुलो खाइसक्यो सनाइले नि जन्तीहरूको यहाँ रिङ्गेर चलिसक्यो घुमाइयो जो जो घुमौँ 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 खै खै हामी पर्छौँ यसले हो
नानाको छाता किन ओडिहाल्छ उसको कस्तो पाप डाली तर हर हर हेर्छु टिका ग्रहण गर्दै हुनुहुन्छ आजको बेहुला बेहुलीहरू हाम्रो चिसु यता बुवा हुनुहुन्छ यता हुनुहुन्छ हाम्रो बेहुलीको आमा है ल बेहुलीको दाजु भाउजूले टिका लगाइदिँदै हुनुहुन्छ उद्या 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 राख्नु अनि तपाईँ पनि जानु ल सबै खारा फुरुप सकिहाल्नुपर्छ आखिर यहाँ के लगाइरहेको छ अन्त लेटाङबाट आएर सप्लाको यो गेडा गुडी के लगाइरहनु यो त धेरै अमूल्य चिज हो नि किन यो उभाएर किन उभाएर लाइदिनु नि आजको कलिया यता हुनुहुन्छ देख्न सक्नुहुन्छ कलिया हो कलिया हो ऊ दुईजना हो क्या हगार्नु चाहिँ नगार्नु है तपाईँ त हगार्नु थाल्नुभयो क्या आशीर्वाद दिनु भनेको यो कल्चर हाम्रो राईहरूको कल्चर बेहुलालाई चाहिँ बेहुला बेहुलालाई चाहिँ हामीले टिका लगाएको ठाउँदेखि चाहिँ भतेरसम्म चाहिँ बोकेर लानुपर्ने हाम्रो यो कल्चर छ अनि जस भतेरबाट पनि घरभित्रसम्म हामीले हुन्छौँ होइन घरभित्रसम्म हुने हाम्रो यो कल्चर छ अब टिका भएर बसिराख्नु भन्छ अगाडि हामी होइन यहाँ भिडियो बनाउँछु नि त म हाम्रो निनी पुसाइलाई यो बोक्नलाई म सानो कष्ट गरेर आइपुगेको छु म यहाँ तपाईँलाई थाहै छैन फाइनली सक्सेस भयो यो बोकेर है त यो मम्मी केही छैन हेर्दा ल लो अब ब्ल्याङ्गै भाइ नै भयो अब सबैले खाँदाखेरि ल हात छोड हो निम्तालुहरू आउने काम भइरहेको छ
प्लेट बिक्रिने सँगै के गर्नु हौ? नबिसाउनु न हौ, नबिसाउनु न, बिसाएर भएन त अहिले पम्प चाहिँ हो बाहिर बिर्सिएर स्टार्टिङ स्टार्टिङ चाहिँ मिलो है दाइ, स्टार्टिङ चाहिँ मिलो तपाईँको स्टार्टिङ चाहिँ मिलो है साथै हेलो भन्दा नबोल्ने आज रिसाएको नबोल्ने हो खुट्टा दुखिरहेछ आज के पढ्यो बोर्डिङमा गएर मैले के बोकेँ भने त बेहुलाई बोकेँ बेहुली बोकेँ भने त बेहुला बेहुला बोकेँ तैँले पनि पछि बोक्न बोक्ने बोक्नुपर्छ नि तैँले तैँले खाना खाइस् भन्छ है खाना खाएको छैन खाएको मिठो भयो होइन यति यति हेरेर बोल्नु यता हेरेर यस्तो गर्छ अनि आज के पढिस् बोर्डिङमा स्कुलमा के पढिस् भन्छ नपढेको ए म हिजो भाइहरूले राख्छु दुईजना जस्तो ऊ अनि आज म लिनु आउनु सकिनँ आज मैले बाइकिङ पुरा नपुऱ्याएको भन्दा माथि मैले पुरा गरेँ तैँले कुदाएको होइन त बाइक चाहिँ यसले कुदाएको मैले पुरा गरेँ यसलाई र त्यही हो साथीहरू आजको जे होस् मेरो भिडियो चाहिँ अब म अन्त्य गर्न गइरहेको छु यति नै थियो गाउँ आएको उपलक्ष्यमा अब यो गाउँको बिहे होइन तपाईँहरूलाई चाहिँ अब देखाउन चाहे तपाईँहरूलाई अब के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र भन्दै जस यो चाहिँ अब हाम्रो जस गाउँको तल्लो घर हामी दाजुभाइ होइन अब हाम्रो फुपूको चाहिँ बिहे हो बेहुलीपट्टिको बिहे खाँदैछौँ हामी अनि खाएको भनौँ न खाएको र यो चाहिँ अहिले उहाँहरू चाहिँ जस लेटाङबाट आउनुभएको जन्तीहरू चाहिँ लेटाङ अनि रातको एक बजीतिर हिँड्नु भएको रहेछ अनि जस यहाँ त्यही तिन चार बजीतिर आउनु आइपुग्नु भएको थियो होइन अनि जे जस्तो सक्दो छिटै आउनुभयो उहाँहरू त्यही भएर म अलिकति चाँडै भयो अनि जस धेरै पछि गाउँको बिहे खानु पाउँदा धेरै रमाइलो लाग्यो अनि त्यही पनि थियो मलाई अलिकति गाउँमा आएर टक्क रमाइलो गर्ने होइन अनि त्यसो छ साथीहरू के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला सँगै मेरो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै एउटा भन्नु न त्यहाँ सब्सक्राइब गरिदिनु होला भन्दा सब्सक्राइब गरिदिनु होला है त ल भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु बाई बाई फेरि अर्को भिडियोमा भेटौँला है त